हेलो फ्रेंड्स, स्वागत हुन चाहन्छु। म प्रकाश राई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फ्रम टेक नेपाल युट्युब च्यानल। आजको भिडियो भनेको चाहिँ वेब 3.0 को बारेमा बताउनु गइरहेको छु। वेब 3.0 चाहिँ वाट इज द वेब 3.0 भनेर भन्नुहुन्छ भनेदेखि, यो चाहिँ एउटा टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी हो। यो चाहिँ लेटेस्ट टेक्नोलोजी, अबको समय चाहिँ भनेको लेटेस्ट टेक्नोलोजीमा गइरहेको छ। र यो ट्रेन्ड अनुसार तपाईँ चल्नुभयो भने फ्युचरमा राम्रोसित तपाईँले प्रोग्रेस गर्न सक्नुहुन्छ। फ्युचरमा राम्रो तपाईँले इन्कम सोर्स बनाउन सक्नुहुनेछ, आफ्नो फ्युचर बनाउन सक्नुहुनेछ। र सुरुमा तपाईँलाई मेरो डिस्क्रिप्सन, यहाँनिर डिस्क्रिप्सन भन्दा पनि डिस्क्लेमर देखाउन चाहन्छु। म जति पनि तपाईँलाई भन्न चाहन्छु, हाम्रो युट्युब च्यानलको एउटा विशेषता भनेको चाहिँ अनलाइन अर्निङ, फ्री र इन्भेस्ट गरेर कसरी जेन्युन तरिकाले पैसा कमाउन सकिन्छ भने, र बिजनेस सम्बन्धी र अन्य टेक्नोलोजी सम्बन्धी भिडियोहरू हामी ल्याउने गर्छौँ। र विशेष ट्रेडिङको भिडियो पनि ल्याउने गर्छौँ। अब विशेष विदेशमा हुने व्यक्तिहरूले, जो देशमा चाहिँ क्रिप्टो करेन्सीहरू चाहिँ लिगल रूपमा चल्छ, त्यस्तो व्यक्तिहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा क्रिप्टो करेन्सीको धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुनेछ। र यसमा भनिएकाहरू कुरा सम्पूर्ण एजुकेसन पर्पोजको लागि लिनुहोला, पर्पोजमा लिनुहोला, तपाईँले जो मनी एडभाइजरको रूपमा नलिनुहोला भन्दै आजको भिडियो हामी सुरु गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। र वेब 3.0 स्पेसली तपाईँलाई अब त्योभन्दा अगाडिको भर्चुअल वर्ल्डको बारेमा, अहिले भर्चुअल वर्ल्ड मेटाभर्स भनेर चाहिँ मेटाभर्स कोइनहरूको धेरै अहिले प्रोग्रेस र मेटाभर्स तपाईँको प्रोजेक्टहरू, मेटाभर्सको प्रोजेक्टमा भएका जति पनि क्रिप्टो करेन्सीहरू चाहिँ अहिले धेरै हाइपमा आइरहेको छ। तिनीहरूले चाहिँ 100, 200, 500x तिनीहरूले चाहिँ फाइदाहरू दिइरहेको छ। मेटाभर्स र भर्चुअल वर्ल्ड भनेको के हो, मेटाभर्स भनेको के भन्नु चाहनुहुन्छ भने, मेटाभर्स भनेको चाहिँ भर्चुअल वर्ल्डमा हुने एउटा भर्चुअल वर्ल्डमै हुने एउटा कुरा हो मेटाभर्स। मेटाभर्स भनेको चाहिँ भर्चुअल वर्ल्ड हो भन्ने भन्न चाहन्छु। भर्चुअल वर्ल्ड भनेको चाहिँ के भन्दाखेरि, जसरी गेमहरू खेल्छ नि, गेमहरू तपाईँको त्यहाँभित्र मानिसहरू, क्यारेक्टरहरू हुन्छ, त्यहाँ ठाउँहरू हुन्छ, त्यो एउटा भर्चुअल कुरा हो। त्यहाँ चाहिँ त्यहाँ मान्छेलाई रियालिटी हुँदैन, तर पनि अब भर्चुअल कुराहरूलाई चाहिँ त्यो भिडियोको एउटा ग्राफिकको भर्चुअल कुरालाई चाहिँ रियालिटीमा महसुस गर्नका लागि, एउटा त्यो ठाउँमा पुगेर एउटा अनुभव गर्नका लागि बनाइएको एउटा वर्ल्डलाई भर्चुअल वर्ल्ड वा त मेटाभर्स भनिन्छ। र मेटाभर्समा जति पनि लाग्ने, त्यहाँनिर तपाईँको कस्तो हुन्छ भने, संसारमा जस्तो हुन्छ, त्यहाँ कामहरू गर्नु पाउने, घुम्ने ठाउँहरूदेखि लिएर तपाईँले ल्यान्डहरू, त्यहाँनिर हाउसहरू, तपाईँले ल्यान्डहरू किन्न पाउनुहुनेछ, त्यहाँ गाडीदेखि लिएर आफ्नो बगैँचाहरू तपाईँले बनाउन पाउनुहुनेछ त्यहाँनिर। र स्पेसली म त्यसमा किन जान्थ्यो भन्दा अगाडि म तपाईँलाई बताउँदैछु कि वेब 3.0 चाहिँ किन, कसरी, कहाँ पुग्दैछ, अहिले हामी कुन समयमा छौँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरै अगाडिको कुरा हो, यो चाहिँ 2010 कुरा, त्योभन्दा धेरै अगाडिको कुरा, 1990 कुराहरू यहाँ चाहिँ बेसिक एचटिएमएल, इमेलहरू, यिनीहरू सम्पूर्ण कुराहरू चाहिँ त्यतिखेरको समयमा चाहिँ इमेलहरू बनाउनु पऱ्यो भने एकदम महँगो पर्थ्यो, र टेक्स्टहरू मात्रै आदान प्रदान गर्न सकिन्थ्यो त्यतिखेर। तर भिडियोजहरू तपाईँले अहिले जसरी भिडियोजहरू प्रशस्त रूपमा तपाईँले इन्टरनेटद्वारा तपाईँले आदान प्रदान गर्न सक्नुहुन्छ, त्यतिखेर सकिँदैन थियो। अहिलेको जमानामा भनेको पनि तपाईँको 2020 लगभग तपाईँले 16 2021 अहिलेकोसम्म चलिरहेको चाहिँ तपाईँको यहाँदेखि 1990 उभो तपाईँको कति भने 2014-15 चाहिँ यता तपाईँले 2021-22 चाहिँ अब चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ वेब टू जिरोको इन्टरनेट समयमा तपाईँ हुनुहुन्छ। यो चाहिँ कस्तो हुन्छ भने, इन्फर्मेटिभ एन्ड इन्टरटिभ हुन्छ, अनि इन्फर्मेसन सेन्ट्रलाइज हुन्छ। यो चाहिँ सेन्ट्रलाइज हो, कुनै पनि ठाउँमा तपाईँको सेन्ट्रलाइज भन्नाले चाहिँ एउटा फेसबुकको पनि एउटा सेन्ट्रलाइज एउटा ठाउँ छ, मार्क जुकरको त्यसको फाउन्डर हो, अनि युट्युबको पनि अनि गुगलको पनि एउटा यो छ, ठाउँ छ, त्यसद्वारा चाहिँ हामीले त्यो सञ्चालित भएर त्यो सम्पूर्ण त्यसको वेब सर्भरमा बसेर चाहिँ हामीले परिचालित भएर हामीले हेर्नहरू पाउँछौँ त्यो सम्पूर्ण कुरा। अनि तिनीहरूले चाहेको खण्डमा हाम्रो डाटाहरू युज गर्न सक्छ, त्यो चाहिँ हाम्रो डाटाहरू छ, अनसेक्योर छ, यो चाहिँ सेन्ट्रलाइज भएको कारणले तिनीहरूले हाम्रो डाटा युज गरेर विभिन्न उनीहरूको चाहेको कुराहरू हामीलाई देखाएर एडभर्टाइजहरू गर्न सक्छ, तिनीहरूले त्यो गरिरहेको छ अहिले पनि।
अरे त्यो चाहिँ हाम्रो लागि हाम्रो डाटाहरू छ त्यसले जुन इनरलाई दिन्छौँ हामी फेसबुक अनि उसको इन्स्टाग्राम गुगल युट्युबमा हामीले जति पनि हाम्रो डाटा भनेको जिमेल हो जिमेलमा हाम्रो डिटेल्स हुन्छ त्यो डिटेल्सहरूको डाटा चाहिँ यिनीहरूलाई दिन्छौँ त्यो त्यही डाटाहरू ट्र्याक गरेर चाहिँ हामीले विभिन्न बिजनेसहरू चाहिँ इन्ट्रोले गर्ने गर्छ र यिनीहरूले मिलियन्स अफ डलरहरू कमाइरहेको छ हाम्रो डाटाबाट र यो हाम्रो यति हाम्रो अनसिक्योर डाटा छ कि हाम्रो डाटाहरू चाहिँ र स्पेसली के भन्न चाहन्छु भनेदेखि हाम्रो डाटाहरू युज गरेर यिनीहरूले चाहिँ बिजनेस गरिरहेको छ यिनीहरूले चाहेको खण्डमा हाम्रो हामीले त छेडकै कुराहरू त पाइरहेको छौँ त्योहरू सम्पूर्ण छिन्न पनि यिनीहरूले सक्छ तर वेब थ्रीमा त्यस्तो हुँदैन यो चाहिँ ब्लक चेनद्वारा बिटकोइन जस्तो छ बिटकोइनलाई बन्द गर्छु भन्दाखेरि कुनै पनि हालतमा बन्द गर्न सकिँदैन त्यसको डिसेन्ट्रलाइज हो अनि त्यही भन्न चाहन्छु डिसेन्ट्रलाइज हो त्यो चाहिँ जुनसुकै अवस्थामा जो जहाँबाट पनि मानिसहरूले त्यसलाई युज गर्न सक्छ त्यो चाहिँ तपाईँ त्यही भएर यसलाई मानिसहरूले अहिले चाहिँ अप्नाइरहेको छ जसरी भए पनि चलाइहाल्छ थाहै न त्यसले कसले चलायो भने त्यसको कुनै प्रमाणै हुँदैन क्या डिसेन्ट्रलाइज भनेको चाहिँ त्यस्तै प्रकारको छ यो अहिले चाहिँ वेब थ्री पनि त्यस्तै अब चाहिँ प्योर टु प्योर वेब थ्रीमा गइसकेपछि वेब थ्री डट ओमा गइसकेपछि तपाईँले यहाँनिर डिसेन्ट्रलाइज हुनेछ प्राइभेट एन्ड सिक्योर हुनेछ युजर सेन्टर जो व्यक्तिले चलाउँछ त्यही व्यक्तिको सेन्ट्रलाइज हुनेछ क्या त्यही व्यक्तिको मात्रै भर हुनेछ भन्नु अब त्यो भर्चुअल वर्ल्डमा चाहिँ त्यस प्रकारको वेब 3.0 खाँचो पर्छ यो जुन सेन्ट्रलाइज अहिले जुन वेब 2.0 छ त्यसले चाहिँ काम दिँदैन त्यो चाहिँ ढिलो हुन्छ त्यो भएको कारणले के अरे पियर टु पियर नजिक हुनुको लागि भर्चुअल वर्ल्डमा जानुको लागि मेटाभर्स वर्ल्डमा जानुको लागि चाहिँ तपाईँले अहिलेको जुन अनुभवहरू फिलिङहरू गर्छ त्यो मेटाभर्स वर्ल्डमा त्यो फिलिङहरू त्यसमा लाग्ने मेटेरियल्स र कोइनहरू त्यहाँनिर ल्यान्डहरू त्यहाँनिर बाईहरू हुन्छ त्यहाँनिर गर्नुपर्ने क्रियाकलापहरू गर्न फास्ट गर्नुको लागि चाहिँ वेब 3.0 खाँचो पर्छ त्यही कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ ओपन सिया भन्ने तपाईँलाई वेबसाइटमा जानुभयो भने त्यहाँनिर तपाईँले ल्यान्डहरू खरिद बिक्री गर्ने मेटाभर्सको ल्यान्डहरू खरिद बिक्री गर्न यसरी ल्यान्डहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ बिक्री जसरी जग्गा जमिनहरू अहिले बिक्री वितरणहरू भइरहेको छ यो संसारमा हामी यहाँनिर यहाँ हुँदाखेरि त्यसरी नै त्यहाँनिर तपाईँले मेटावर्समा पनि तपाईँले त्यसरी खरिद बिक्री गर्न सक्नुहुनेछ त्यहाँको वर्ड्सका त्यहाँ वर्ल्डका त्यहाँनिर भर्चुअल मानिसहरूसँग इन्टरेक्ट गर्न सक्नुहुनेछ तिनीहरूसँग बोलचालदेखि लिएर उनीहरूको भेटघाट त्यहाँको ठाउँहरू घुम्न जानु सक्नुहुनेछ त्यहाँनिर तपाईँले महसुस गर्न सक्नुहुन्छ कि म त्यो ठाउँमा पुगेँ त्यो ठाउँमा बसेँ त्यो भनेर अनुभव गर्न सक्नुहुन्छ त्यस्तो फिलिङ तपाईँले त्यहाँ दिन सक्नेछ र स्पेसल तपाईँले हेर्न सक्नुहुन्छ म तपाईँलाई देखाउँदैछु हेर्न सक्नुहुन्छ वेब 1.0.1.0.1 चाहिँ याहु गुगल यस्तै सम्पूर्ण कुराहरू थियो यो चाहिँ मानिसहरूले यो चाहिँ अलिकति डेभलप भएको समयमा त्यस पछाडि चाहिँ 1990 अलिकति उभो डेभलप 20 डेभलप भएको कुरा हो त्यतिखेर चाहिँ मानिसहरूले भिजुअली रूपमा त होइन तर टेक्स्टको रूपमा चाहिँ पढ्न पाउने समथिङ कुराहरू भएको थियो न्युजहरू नर्मल्ली पढ्न पाउने भएको थियो भने त्यहाँदेखि उभोको समयमा चाहिँ 14 उभोको समय चाहिँ वेब 2.0 आइपुगेपछि यहाँनिर तपाईँले फ्री विभिन्न युजकर्ता गर्नु पाउनुभयो तर यिनीहरूले आफ्नो डाटा युज गरिरहेको छ अहिले पनि यहाँनिर तपाईँले युट्युब भयो इन्स्टाग्राम भयो ट्विटर भयो तपाईँले यिनीहरूको सम्पूर्ण स्टोरेजहरू पनि यिनीहरूको डाटा अनुसार नै भइरहेको छ अबको वेब 3.0 चाहिँ तपाईँले त्यस्तो प्राप्त गर्न सक्नुहुन्न तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुराहरू ब्रेब ब्राउजर त्यसकै एउटा बेड टोकन त्यसकै प्रोजेक्टको एक अंश हो अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्रेब ब्राउजर जस्तो ब्राउजिङहरू तपाईँले गर्न सक्नुहुनेछ ब्रेब ब्राउजर त एउटा झनै अहिलेको अवस्थामा सेन्ट्रलाइज नै छ तर त्योभन्दा पनि खतरनाक हुनेछ क्या अहिले वेब ब्राउजरमा तपाईँले आफ्नो डाटा आफ्नो इच्छा अनुसार दिन सक्नुहुन्छ यिनीहरूले यो यहाँनिर तपाईँले एडहरू विभिन्न जङ्क एडहरू यिनीहरूले प्रोभाइड गर्न सक्दैन विभिन्न प्रकारको एडहरू चाहिँ मानिसहरूको इच्छाले ट्र्याकहरू गर्न सक्दैन यो वेब ब्राउजरमा सिक्योर तरिकाले तपाईँले इच्छा गरेको अनुसारको मात्रै तपाईँले यहाँनिर एडहरू पनि तपाईँले प्रोभाइड गर्नु पाउनु सक्नुहुन्छ त्यसको बापत तपाईँले रिवार्ड पनि प्राप्त गर्न सक्नुहुन्छ त्यस्तो प्रकारको अनि अन्य धेरै कुराहरू छ ब्लकचेन आधारित त्यसमा धेरै हेर्दाखेरि धेरै सजिलो पनि छ धेरै गाह्रो पनि छ र तपाईँले हेर्न सक्नुहुन्छ पनि सिएम यसरी ल्यान्डहरू यहाँनिर बिक्रीमा रहेको छ यसले कति कति दामहरू चाहिँ हेर्न सक्नुहुन्छ यो मेटाभर्स प्रोजेक्टको लागि हो र वेब 3.0 चाहिँ तपाईँले यहाँनिर वेब एउटा ब्लक चेनद्वारा यसरी ब्लक चेनद्वारा बिटकोइन अन्य कोइनहरूको ब्लक चेन जसरी बनेको छ पेयर टु पेयर त्यसरी नै अन्य व्यक्तिहरू थाहा नहुने गरी त्यो वेब चाहिँ आफ्नो सेन्ट्रलाइजिङ हुनेछ र यसरी नै अहिलेको
वेब 3.0 चाहिँ यसरी नै अगाडि बढ्दैछ र यसरी नै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टोरेजहरूमा पनि यसरी नयाँ भर्चुअल कुरा डिसेन्ट्रलाइज हुनेछ, कहाँ राखेको छ, कसैले के गरेको छ, कसैले ह्याकस्याक गर्नेदेखि लिएर त्यो केही पनि हुन सक्दैन, त्यहाँ चाहिँ इम्पोसिबल रहेको छ। यसरी वेब 2 ब्लक चेन, यसरी मान्छे टु पेयर यहाँदेखि यहाँ यस्तै घुमेर यहाँ सेन्ट्रलमा गएर यता आउने होइन, डाइरेक्ट यसरी आदान प्रदान वेब 3.0ले चाहिँ गर्ने गर्दछ। ब्राउजिङमा पनि यसरी वेब ब्राउजरको एउटा यहाँ उदाहरण दिएको छ, तर त्योभन्दा खतरा दामी दामी एकदम डिसेन्ट्रलाइज वेबसाइटहरू त्यहाँनिर उत्पादन हुनेछ र त्यसले चाहिँ तपाईँको डाटाहरू चाहिँ युज गर्न यति पनि पाउने छैन। अनि स्पेसली यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा प्रोजेक्टमा काम गर्ने भनेको चाहिँ इन्टरनेट कम्प्युटर आइपिसी तपाईँले हेर्नुहोस् एकचोटि $400 पुगेको थियो भने अहिले चाहिँ घटेर $30.64 आइपुगेको छ। तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न तपाईँको इच्छाअनुसार गर्न सक्नुहुन्छ, तपाईँले रिसर्च गरेर गर्नु होला। 5.1 कति 60% यहाँ चाहिँ अप भएको छ। यसो यो चाहिँ तपाईँको वेब 3.0मा चाहिँ यसले काम गर्दैछ। यो पुल्का.com, यो पुल्का.comको पनि अहिले धेरै राम्रो $30 रहेको छ, 30.87 सेन्ट रहेको छ, 15% अप रहेको छ आज। र अब केही घटेपछि तपाईँले लगभग यसमा 25-30% घट्यो भने तपाईँले यसमा इन्भेस्ट गरेर यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ, फ्युचर राम्रो छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ वेब 3को बारेमा तपाईँलाई म देखाइरहेको छु। वेब 3को यहाँ पोल्का.bo, FIL भयो, एलआइएनक लिङ्क भयो, जिआरटी भयो, एनजी, यो सम्पूर्ण तपाईँको वेब 3को कोइनहरू यिनीहरूले चाहिँ फ्युचरमा राम्रोसित तपाईँलाई बेनिफिट दिनसक्छ। यो सम्पूर्ण कोइनहरू तपाईँले देख्न सक्नुहुन्छ, मैले यो बिट हटबिटको वेबसाइटबाट तपाईँले देखिरहेको छु। त्यसमा एकाउन्ट बनाउनु चाहनुहुन्छ मेरो डिस्क्रिप्सन लिङ्क छ, त्यहाँ गएर बनाउनु सक्नुहुनेछ। स्पेसली आजको भिडियो यति नै हो, विशेष स्पेसली मैले भन्नु खोजेको चाहिँ त्यही हो। अब वेब 3.0को अर्थ चाहिँ यही हो कि तपाईँलाई डिसेन्ट्रलाइज ब्लकचेनमा आधारित बिटकोइन जसरी त्यसरी वेब पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र तपाईँको डाटाहरू तपाईँ इच्छाअनुसार अरूलाई सेयर गर्न सक्नुहुनेछ, ताकि अरूले तपाईँको डाटा युज गरेर तपाईँको इच्छा विपरीत उनीहरूको इच्छाअनुसार चाहिँ तपाईँलाई अहिले विभिन्न कुराहरू प्रोभाइड गरिरहेको थियो भने अबको समयमा चाहिँ वेब 3.0मा चाहिँ तपाईँको इच्छाअनुसार अरू सामानहरू मैले हेर्न चाहेको कुराहरू र त्यो डाटा मैले सेयर गर्ने बापत मैले प्राप्त गर्नेछु, त्यसरी नै हुनेछ। अनि त्योभन्दा धेरै खतरा ब्लक चेन आधारित अझै नयाँ नयाँ टेक्नोलोजी पनि आउने नै छ, सम्पूर्ण अझै अनलाइन अर्निङ सम्बन्धी र क्रिप्टो करेन्सी सम्बन्धी लगायत अन्य टेक्नोलोजी सम्बन्धी भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले आजको भिडियो यहाँ लान चाहन्छु। थ्याङ्क यू भेरी मच। जय नेपाल।